शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। उनको जीवन सङ्घर्षका कथा, प्रेम कथा र इतिहासका कथा आज हामी जोड्नेछौँ। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको गर्को स्थित किस्ट मेडिकल कलेजमा उपचाररत जोशीको निधन भएको पारिवारिक स्रोतले बताएको थियो। जोशीको मुटु र प्रोस्टेटको समस्या थियो। उनमा कमजोरी बढेपछि यही असोज 7 गते किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उनमा डेङ्गु सङ्क्रमण पुष्टि भएको थियो। अस्पताल बसाइको सुरुका दिनमा केही सुधार भए जस्तो देखिए पनि पछि उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको थियो। किस्ट मेडिकल कलेजले सत्यमोहन जोशी र उनकी पत्नीलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। सत्यमोहन जोशी जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते नेपालका संस्कृतिविद हुन्। उनले विक्रम सम्वत 2013, विक्रम सम्वत 2017 र विक्रम सम्वत 2028 मदन पुरस्कार पाएका छन्। उक्त पुरस्कार 3 पटक पाउने उनी एकमात्र व्यक्ति हुन्। यस्तो छ शताब्दी पुरुषको जीवनी। बाबु शङ्करराज जोशी र आमा राजकुमारीका सुपुत्राका रूपमा विक्रम सम्वत 1977 साल वैशाखमा बकुम बहाल ललितपुरमा जन्मेका सत्यमोहन जोशीले हाम्रो लोक संस्कृतिका लागि पहिलो पटक विक्रम सम्वत 2013 सालमा नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि, दोस्रो पटक विक्रम सम्वत 2017 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थको लागि उनले संयुक्त रूपमा तेस्रो पटक विक्रम सम्वत 2028 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। डाक्टर सत्यमोहन जोशी नेपालका संस्कृतिविद हुन्। उनी पिता शङ्कर जोशी र माता राजकुमारीको जोशीका जेठा छोरा हुन्। सत्यमोहन जोशी साहित्यकार पनि हुन्। उनले त्रिचन्द्र कलेजबाट बिएसम्म अध्ययन गरेका छन्। उनले विक्रम सम्वत 2013 सालमा लोक संस्कृतिमा मदन पुरस्कार प्राप्त गरेका थिए। जोशी विक्रम सम्वत 2015 पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक थिए। विक्रम सम्वत 2016 सालमा 5 शताब्दीदेखि 20 शताब्दीसम्मको मुद्राको विस्तृत विवरणसहितको नेपाली मुद्रा नामक पुस्तक प्रकाशित गरे, जसबाट जोशीले दोस्रो पटक मदन पुरस्कार हात पारे। नेपाली भाषा कला संस्कृतिको संरक्षण, संस्कृतिको संरक्षण र संवर्धन र विकासका लागि परेका उनले उहाँको योगदानको कदर स्वरूप जोशीलाई सप्रवर गोर्खा दक्षिणबाहु विख्यात त्रिशक्ति पट्ट आदिकवि भानुभक्त पुरस्कार काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। नेपाल सरकारले पनि उज्जवल कीर्तिमान राष्ट्रदीपले सम्मानित गरेको छ। उनले 3 पटकसम्म मदन पुरस्कार जित्न सफल भएका जोशी प्रबन्ध तथा अनुबन्धनात्मक कृति नेपालमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 कृति प्रकाशित भइसकेका छन्। शताब्दी पुरुष सत्यमोहन जोशीले जीवनभर साहित्य कला संस्कृति र रङ्गमञ्चमा गरेका योगदानका विविध आयाम समेटेर कवि तथा लेखक अनिल पौडेलद्वारा लिखित जुरेली दर्शन पुस्तक प्रकाशनमा ल्याएका छन्। यस कृतिमा उनको जीवनी, भाषा, साहित्य, लोक संस्कृति र अन्वेषण लगायतका विषयहरू समेटिएका छन्। 3 पटक मदन पुरस्कार। नेपालका विभिन्न गाउँ गाउँ गएर उनले विरही गीत सङ्कलन गर्दै जाँदा उनले लोक संस्कृति नामक पुस्तक लेखे। पछि गएर यही पुस्तकले विक्रम सम्वत 2013 सालमा मदन पुरस्कार पायो। मदन पुरस्कार गुठीको स्थापना कालमा नै उनले उक्त पुरस्कार
प्राप्त गरे। नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोज तलास गरेर यही सेरोफेरोमा लेखिएको नेपाली राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि विक्रम सम्वत 2017 उनले दोस्रो पटक मदन पुरस्कार पाए। तेस्रो पटक विक्रम सम्वत 2028 सालमा उनले कर्णाली लोक संस्कृति पुस्तकका लागि मदन पुरस्कार पाए। हालसम्म 3 पल्ट मदन पुरस्कार पाउने उनी एक्ला व्यक्ति हुन्। पुरातत्व विभाग नेपालका पहिलो निर्देशक जोशीलाई पुरातत्व विभाग नेपालका पहिलो निर्देशक बन्ने सौभाग्य पनि प्राप्त भयो। विक्रम सम्वत 2015 केवल 38 वर्षको उमेरमा उनी पुरातत्व विभाग नेपालको निर्देशक बनेका थिए। 100 वर्षमा सत्यमोहन जोशी 100 वर्षमा प्रवेश गरेको अवसर पारेर ललितपुर महानगरपालिकाले महानगरमा सार्वजनिक बिदा दिएको थियो। 2076 साल वैशाख 30 गतेबाट 2077 वैशाख 30 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरी उनको जन्म शताब्दी महोत्सव मनाइएको थियो। सिक्कामा सत्यमोहनको तस्विर। नेपाल राष्ट्र बैङ्क मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाबाट बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको तस्विर अङ्कित चाँदीको सिक्का निष्कासन गरिएको छ। 2525,000 थान 1,025,000 थान र ₹100 को 10,000 थान दरको सिक्कामा एकातिर जोशीको तस्विर छ भने अर्कोतिर सगरमाथाको तस्विर रहेको छ। कृतिहरू सत्यमोहन जोशीका संस्कृति सम्बन्धी 10 पुस्तक प्रकाशित छन् भने 2 काव्य 5 कथा संग्रह 10 नाटक र केही नेवारी भाषाका कृतिहरू लेखिएका छन्। समालोचकहरूले उनका 50 पुस्तक प्रकाशित भएको जनाएका छन्। तीमध्ये उनका 20 पुस्तकलाई महत्त्वपूर्ण पुस्तक मानिएको छ।